नमस्कार, लाइट खबरमा म शीतल भेट बस्यालको स्वागत छ। भर्खरै प्राप्त समाचार अनुसार संसारलाई आक्रान्त पारेको कोरोना भाइरस अर्थात् कोभिड-19 को औषधि नेपालमै रहेको दावी होमियोपेथिक चिकित्सकहरूले गरेका छन्। ती औषधिलाई नेपाल सरकारसँग सहमतिले ठाउँ ठाउँमा निशुल्क वितरण समेत थालेको उनीहरूले बताएका छन्। आर्सेनिकम एल्बम 30C को होमियोपेथिक औषधि 2 गोली बिहान खाली पेटमा 3 दिनसम्म लगातार र त्यसपछि प्रत्येक हप्ता 2-2 गोली आवश्यकता अनुसार महामारी नियन्त्रण नहुँदासम्म सेवन गर्दा कोभिड-19 बच्न सकिने दावी उनीहरूको छ। साथै सोही औषधि सहित अन्य केही थप होमियोपेथिक औषधिबाट उपचार समेत गर्न सकिने उनीहरूले बताएका छन्। औषधि वितरणका लागि उनीहरूले कोभिड-19 महामारी रोग विरुद्ध होमियोपेथिक समूह गठन गरेका छन्। आफूहरूको सम्पर्कमा आएका नेपाली नागरिकलाई निशुल्क औषधि वितरण थालेको सो समूहले जनाएको छ। अहिलेसम्म 2 लाख डोज औषधि वितरण गरिसकेको र 15 लाख डोज तयार पार्न आफूहरू लागि परेको उनीहरूले बताएका छन्। कोभिड-19 महामारी विरुद्ध होमियोपेथिक समूह गठनका संयोजनकर्ता होमियोपेथिक चिकित्सक डाक्टर बलराम केसीले रोकथाम र उपचार दुवैमा यो औषधि प्रयोग गर्न सकिने जनाएका छन्। डाक्टर केसीका अनुसार पहिलो चरणमा लगालग 3 दिन बिहान खाली पेटमा दैनिक 2-2 गोली जिब्रो मुनि राखी चपाएर खानुपर्दछ। त्यसपछि हप्तामा 1 पटक सोही औषधि, 1 पटकमा 2-2 गोली यसरी नै जिब्रो मुनि राखेर खाली पेटमा 3 हप्तासम्म खानुपर्दछ। उनका अनुसार यसले कोभिड-19 को रोकथाम र नियन्त्रण गर्दछ। यसै अनुसार आफूहरूको सम्पर्कमा आएका व्यक्तिलाई निशुल्क औषधि वितरण गरी खुवाउन सुरु गरिसकेको उनीहरूले जनाएका छन्। औषधिको माग अत्याधिक रहेका कारण साधारण आयुर्वेद पसलमा यो औषधि अभाव रहेको उनीहरूले जनाएका छन्। पशुपति होमियोपेथिक अस्पताल हरियर भवन पाटन, अखिल नेपाल होमियोपेथिक एसोसिएसन काठमाडौँ, भक्तपुर होमियोपेथिक मेडिकल कलेज भक्तपुर, होमियोपेथिक फाउन्डेसन नेपाल भक्तपुर, नेपाल होमियोपेथिक चिकित्सक संघ विराटनगर, एसियन होमियोपेथिक मेडिकल लिग काठमाडौँ र नेपाल होमियोपेथिक हेल्थ अर्गनाइजेसन भक्तपुरबाट यी औषधिहरू निशुल्क वितरण भइरहेको जनाएको छ। यो समाचार नागरिक न्यूजबाट साझा गरिएको हो। हस्त, यस्तै नयाँ ताजा र जानकारीमूलक सामग्रीको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि म शीतल भेट बस्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।